आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ जेनेसिस मिडियाको यो आजको बसाइमा। हामीसँग हुनुहुन्छ रेभरेन्ड पास्टर डेभिड आचार्यज्यू। उहाँ विगत लामो समयदेखि नेपालको मण्डली इतिहासमा, नेपालको मण्डलीहरूको परिदृश्यमा एउटा सक्रिय एउटा योद्धाको रूपमा, एउटा प्रचारक, शिक्षक अनि एउटा चर्च प्लान्टर र एउटा अग्रजको रूपमा, अगुवाको रूपमा उहाँ एउटा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। पछिल्लो समयमा उहाँले व्यक्तिगत रूपमा परमेश्वरसँगको सम्बन्ध र उहाँको परमेश्वरसँगको हिँडाइ र हर दिनको जीवनमा उहाँले भोगेका एउटा उतार चढाव, आरोह अवरोहका विषयमा पनि उहाँले एउटा किताब लेख्नु भएको छ। भर्खर मात्र विमोचित भएको छ, मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाइ। र यस विषयको वरिपरि रहेर र साथसाथमा उहाँले गर्दै आउनुभएको सेवकाई र उहाँको व्यक्तिगत परमेश्वरसँगको सम्बन्ध र उत्साहका कुराहरू हामी गर्नेछौँ। अनि फ्रेममा यहाँ देखिसक्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। जयमसी, अनि यहाँलाई स्वागत छ। यहाँको दिनचर्या कसरी बितिरहेको छ? जयमसी, धन्यवाद। सबैभन्दा पहिला मिडिया जेनेसिस मिडिया परिवारलाई धन्यवाद, यो अवसर प्रदान गरिदिनु भयो। यस माध्यमबाट सम्पूर्ण दर्शकहरूको माझमा तपाईहरुलाई भेट्ने एउटा अवसर पनि पाएँ। धेरै धन्यवाद छ। मेरो दिनचर्या यी दिनहरुमा प्रार्थना, बाइबल अध्ययन, अब लकडाउन अलिक खुकुलो भएको कारणले गर्दा प्रभुका मानिसहरूलाई भेटघाट संगतिमा मेरो दिन बितिरहेको छ। यहाँले भर्खर मात्रै मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाइ नामक एउटा पुस्तक पनि विमोचन गर्नुभयो। यो पुस्तकको बारेमा बताइदिनुहोस् न, यो कस्तो खालको पुस्तक हो र यो लेख्ने प्रेरणा कसरी आयो? धेरै धन्यवाद छ। मरुभूमिमा परमेश्वरसँगको हिँडाइ यो मेरो आफ्नै जीवनको एउटा भोगाइ हो। विश्वास गरेदेखि अहिलेसम्मको जीवन यात्रा वास्तविक मरुभूमिको अनुभव हामीले बटुलेका छौँ र यहाँहरू सबैले पनि त्यो महसुस गर्नुभएको छ। किनभने मरुभूमि वास्तविक ठाउँ भए तापनि हामी कतिजना त्यो मरुभूमि स्थलमा नपुगे पनि हाम्रो दिनदिनको जीवन परिस्थिति, आर्थिक परिस्थिति, राजनीतिक परिस्थिति, धार्मिक परिस्थिति, आत्मिक परिस्थिति, यी उतार चढाव नै हाम्रो दैनिकी मरुभूमि हुन्। र यो मरुभूमिमा प्रभुसँगको हिँडाइ चाहिँ आनन्दको हिँडाइ हो। त्यो अनुभव मैले यो किताबमा लेख्ने उत्साह पाएँ। र उत्साह मैले कसरी पाएँ भने, एकजना दाजु हुनुहुन्छ, उहाँले तपाईले गरेको सेवकाई यति महान सेवकाई छ। हरेक दिन साइकलमा 170 किलोमिटर 60 किलोमिटर यात्रा गर्नुहुन्छ। यसको चाहिँ भोलिको पुस्ताले कसरी थाहा पाउने? अनि उहाँले भन्नुभयो, दिनदिनका कुरा टिप्नुहोस्, एक दिन त्यो किताब बन्न सक्छ। अनि मेरो छोराले पनि, बाबा तपाईँ यति धेरै सेवकाई गर्नुहुन्छ, भोलि तपाईँ मरिहाल्नुभयो भने हाम्रो लागि चाहिँ रूपरेखा खै त, हाम्रो लागि गाइडलाइन खै त? तपाईको कुरा त एक दिन सम्झिम्ला, 2 हप्ता सम्झिम्ला, 1 महिना सम्झिम्ला, त्यसपछि दिन छ। त्यसकारण तपाईले लेख्नु चाहिँ पर्छ। तर म पढाइमा साधारण व्यक्ति हुँ, म धेरै शिक्षामा हासिल गरेको व्यक्ति पनि होइन, म लेखक पनि होइन। तर पनि दिनदिन नै गरेका गतिविधिहरू र वैवाहिक जीवनको पारिवारिक अनुभव, सेवकाईको अनुभवलाई लेख्ने कोसिस गर्दा यो लकडाउनको समयमा समय त्यत्तिकै खेर पाल्नुभन्दा यो लेख्न चाहन्छु भनेर जब प्रार्थना गरेँ, लेख्न सुरु गरेँ, अचम्मै प्रकारले प्रेरणा मिल्यो। यसरी एउटा किताब बन्न पुग्यो। यो चाहिँ यहाँहरूको प्रार्थनाको प्रत्युत्तर पनि हो। धन्यवाद। यो मरुभूमिको यात्रामा परमेश्वरसँगको हिँडाइ, यो पुस्तकमा हाम्रा पाठकहरूले के भेट्नुहुनेछ निचोडमा भन्नुपर्दा? धन्यवाद। यो पुस्तकमा विशेष गरेर जवान भाइ बहिनीहरूले विवाह गर्न हतारिनु हुँदैन, प्रभुको उपस्थितिलाई, अगुवाईलाई पर्खनु पर्छ भन्ने एउटा सन्देश छ। अर्को चाहिँ पास्टर गुरुबाहरूले सेवकाई गर्दै जाँदा
योग्य अगुवालाई मण्डली हेन्डओभर गर्नुपर्छ, तर कसरी हेन्डओभर गर्ने उहाँहरूलाई पनि यो पुस्तकले काम गर्नेछ। साथसाथै सेवकाई गर्दै जाँदाखेरिका आत्मिकी उतार चढाव, आर्थिकी उतार चढाव, मानसिक तनाव, सामाजिक, भौतिक, आर्थिक, राजनीतिक, धार्मिक तनावको बीचमा कहिलेकाहीँ सेवकाई छोडेरै बसु कि भन्ने परिस्थितिमा पुगिन्छ। त्यस्तो अवस्थामा कसरी प्रभुसँगको हिँडाइले हामीलाई ताकत दिन सक्छ, बल दिन सक्छ भन्ने मेरो सानो अनुभव छ। अर्को चाहिँ सेवकाई गर्ने कि अब विदेशतिर लाग्ने, के गर्ने दोमन छु, सेवकाई पनि गर्न मन लाग्छ, काम पनि गर्न मन लाग्छ भनेर दोधार भएकाहरूको लागि पनि यो पुस्तक काम लाग्दो छ। साथसाथै छोराछोरी विवाह गर्यो, दाम्पत्य जीवनमा कसरी व्यतीत गर्ने, पारिवारिक जीवन कसरी व्यतीत गर्ने, प्रभुसँगको सम्बन्ध बिना न त पति पत्नी सफल हुन सक्छ, न त आशिष हुन सक्छ। छोराछोरी जन्माइयो, छोराछोरी जन्माएपछि अहिलेको समाजको प्रतिस्पर्धामा पल्लो घरले कसरी हुर्कायो, अर्को घरले कसरी हुर्कायो, फलानाले कसरी हुर्कायो भन्दा पनि हामी इसाईहरूको लागि चाहिँ नक्सा चाहिँ येशू हुनुहुन्छ। मरियम र योसेफले येशूलाई कसरी हुर्काउनु भयो त्यो नक्सा चाहिँ यहाँ राखिएको छ। साथसाथै तनाव, सेवकाई गर्दा धेरै तनावहरू आउँछ, त्यो तनावमा विजय कसरी हुने त्यो पनि मेरो आफ्नो केही सिकाइ थियो र केही अनुभव यहाँ राखेको छु, जसले यसले एकले अर्कालाई उत्साह प्रदान गर्नेछ। साथसाथै अबको हाम्रो देशको परिस्थिति, राजनीतिक, धार्मिक परिस्थितिले गर्दा अबको सेवकाई चाहिँ के हो त, अबको माग के हो त सेवकाई, त्यो पनि यो किताबमा उल्लेख गरिएको छ। मलाई आशा छ यो किताब नेपालको सबै मण्डली, सबै विश्वासी, सबै अगुवा, पास्टरहरूको लागि काम लाग्दो छ भन्ने म विश्वास गरेको छु। र यो किताबको खेसरा पढ्नु हुने केही व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जस्तै हाम्रो सोनाम काबो, डाक्टर तेज रोका, हाम्रो रामकृष्ण आले, विजय थापा, बेसेवा दिदी, रविन बैदी, उहाँहरूले पनि यो किताबलाई उहाँले के भन्नुभएको छ भने यो किताब सबैको लागि काम लाग्दो छ भनेर एउटा गवाई दिनुभएको छ। यसकारण मलाई आशा छ यो किताब तपाईँहरूले छिटैभन्दा छिटो प्राप्त गर्नुहुनेछ, माग गर्नुहुनेछ भन्ने आशा पनि छ। यहाँले यो किताबको अलिकति निष्कर्षमा अलि बढी परिवार, विवाह, सेवकाई को विषयमा सेरोफेरमा रहेको कुरा गर्नुभयो। यसको विषयमा म अलि एकछिन थोरै पछाडि आउनेछु। यहाँको परमेश्वरसँगको यात्रा र व्यक्तिगत चिन्जान कसरी भयो र प्रभुसँग, प्रभुको राज्यमा आउने कसरी तपाईँले अवसर पाउनुभयो? मैले प्रभुको बारेमा, प्रभु येशूको बारेमा 2042 सालमा नै मैले सुन्न पाएको हो, तर त्यति बेला मलाई सुनाउने व्यक्ति त कोही होइन। चौतारामा मैले किताब भेटेको हो, अनि जङ्गलबाट फर्किँदाखेरि चौतारामा किताब कसैले प्लास्टिकमा प्याक गरेर छोडेर हिँडेको थियो। त्यो लाग्छ सायद त्यतिखेर खुल्लम प्रचार प्रसार थिएन, त्यसैले त्यसरी छोडेको हुनुपर्छ अहिले मेरो अनुमानमा। त्यो किताब पढेर म येशूको कथा मैले पाएको हुँ, तर विश्वास त्यसरी नहुँदो रहेछ। पछि चाहिँ मेरो आफ्नो फुपू नुहले त्यो किताबको बारेमा राम्रोसँग प्रचार गर्नुभयो, बताउनु भयो। त्यसपछि म 46 सालबाट 45 सालबाट म लगातार प्रभुमा बढेँ, हुर्केँ। यसरी म प्रभुलाई भेट्न पाएँ र मैले प्रभु येशूलाई मेरो सिमन पाण्डे गुरुबाद्वारा बप्तिस्मा लिएँ, हुर्कने मौका पाएँ। अनि 47 सालमा म बाइबल स्कुलमा आएँ। त्यति बेला नेपालमा पहिले एउटा मात्रै बाइबल स्कुल थियो, नेपाल बाइबल आश्रम। अनि त्यो सिकिसकेपछि 49 सालदेखि म सेवकाईमा छु र दिनदिनको प्रभुसँगको हिँडाइले हाम्रो सेवकाईलाई पनि बल र टेवा पुग्छ। त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ भन्ने त्यो मेरो अनुभव पनि रह्यो।
यहाँ त्यसरी एउटा सामान्य प्रकारले एउटा विशेष परमेश्वरको योजनाभित्रको एउटा सामान्य प्रकारले तपाईँले प्रभुलाई चिन्ने नजिक हुने अर्को अवसर पाउनुभयो। अनि यहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो र जब परमेश्वरमा लागिसकेपछि अनि परमेश्वरको यात्रा सुरु गरिसकेपछि यहाँले भोग्नु परेका चुनौती, सामाजिक बहिष्करण, परिवारबाटको तिरस्कार, तिलाञ्जली र दैनन्दिन जीवनको केही पाटोहरू भनिदिनुहुन्छ कि? धेरै धन्यवाद छ। राम्रो प्रश्न सोधानी, जसले गर्दा मैले आफ्नो कुरा राख्ने मौका पाएको छु। मेरो पृष्ठभूमि हेर्दाखेरि चाहिँ मेरो आमा बाबा दुवैजना लाटालाटी हो। भनेपछि उहाँहरू बोल्न सक्नुहुन्थेन, फरक क्षमता भएको, बोल्न सक्नुहुन्थेन, कान पनि सुन्नुहुन्थेन, राम्रोसँग हिन्डुल राम्रोसँग दैनिक हामी जस्तो काम गर्न नसक्ने अवस्थाको हुनुहुन्थ्यो र उहाँहरूको कोखबाट जन्मेको म एउटा मात्रै सन्तान हो। त्यसपछि मेरो घरमा त खुसियाली आयो, एउटा लाटालाटीले छोरा जन्मायो भनेर खुसी पनि आयो, तर मेरो आफन्तहरूमा खुसी पनि आएन। किनभने गाउँघरमा सन्तान छैन भने अबताली पर्छ, अबताली पर्यो, सम्पत्ति हामी खान पाइयो भनेर खुसी हुँदा रहेछन्। मेरो जन्मले धेरैलाई दुखी तुल्यायो, किनभनेदेखि अब अंश खान जन्मियो भन्ने हुँदो रहेछ दाजुभाइहरू, मित्रहरूले। अनि त्यसकारणले सानैदेखि नै मेरो लागि खेदो नै भयो। मेरो हजुरआमाले मलाई हुर्काउनु भयो। मेरो आफ्नै आमा बुवाले त हुर्काउन सकेनन्। मेरो हजुरआमाले 5 महिनाको सानो बच्चा 65 वर्षको उमेरको हजुरआमाले पालेर हुर्काउनु भयो। अनि उहाँले भन्नुहुन्थ्यो कि गाउँमा मकैबारीमा कोदो रोप्न गएको बेलामा, डोकोमा सुताएको बेलामा पनि घाँटीमा अठ्याएर मार्ने प्रयास गरियो, तर त्यो अवस्थामा पनि म बाँचेँ भनौँ। त्यसपछि म गाउँघरमा अब उकाली ओह्रालो जङ्गलको बाटो हिँड्नु पर्थ्यो। घाँसको भारी बोकेर घरतर्फ फर्किने क्रममा भिरबाट खसालियो, मार्न कोसिस नै गरियो। भिरबाट खसेँ, तर पनि म खोलामा पुगिनँ, झाडीमा अल्झेर म बाँचेँ। यी सबै परिस्थितिबाट चाहिँ मेरो हजुरआमाले एउटा दिक्क भएर गाउँ छोड्नुभयो। गाउँको सम्पत्ति भन्दा मेरो बुढिसकालको सम्पत्ति मेरो नाति हो अथवा मेरो छोरो हो, यसलाई अब यो ठाउँ राख्नु हुँदैन भनेर गाउँ छोड्नुभयो र म बुटोल तराईमा झरेँ। पहाडगढ कहाँ थियो? पहाडगढ चाहिँ म्याग्दीको घारा भन्ने ठाउँ, म्याग्दी जिल्ला त्यहाँ थियो। त्यसपछि म बुटोल तराईमा आएँ। तराईमा आएपछि पनि म अब मेरै आफन्तलाई बदला लिने क्रममा म हुर्किँदै थिएँ। सहरको माहौलमा, सहरका केटाहरूसँग त्यो माहौलमा हुर्किँदै थिएँ। त्यस सन्दर्भमा फेरि मैले प्रभुको वचन पुनः मैले प्राप्त गरेँ अनि पश्चाताप गरेँ, विश्वास गरेर लगातार म 2045 सालबाट लगातार प्रभुमा हुर्किँदै यहाँसम्म आइपुगेँ। मेरो पृष्ठभूमि हेर्दा त्यस्तो थियो। मेरो हजुरबाले चाहिँ पण्डितको काम गर्नुहुन्थ्यो। गाउँघरमा सप्ताह लगाउने, हात हेराउने काम गर्नुहुन्थ्यो। म पनि त्यही गर्छु भन्ने सोचेको थिएँ, तर पछि सत्यता चाहिँ मैले प्रभुमा पाएँ र उहाँलाई विश्वास गरेँ। अनि ख्रीष्ट येशूलाई पछ्याए बापत कुनै मूल्य चुकाउनु पर्ने अवस्था, सतावट, खेदो, परिवार, आफन्ती, इष्टमित्रहरूबाट त्यस्तो मैले विश्वास गरेपछि मेरो समाजबाट, मेरो आफन्तबाट त्यस्तो सतावट, घोर सतावट त भएन। तर म बिग्रिएर, जुन बेलामा म बिग्रिएर हिँडिरहेको अवस्था थियो, त्यति बेला मलाई तिमी बिग्रियो, अब यसरी बिग्रिनु हुँदैन, आफ्नो भविष्य बनाउनु पर्छ, सही बाटोमा हिँड्नु पर्छ भन्नेहरू कोही निस्किएन। बिग्रियो मतलब सङ्गत तिम्रो खराब छ, तिमीले नराम्रो काम गर्दैछौ, खराब बाटोमा हिँड्दैछौ, यसो गर्नुहुन्न भन्ने चाहिँ कोही पनि निस्किएन। तर जब मैले विश्वास गरेपछि तिमी बिग्रियौ, विदेशी धर्म मान्यौ, गाई खाने धर्म मान्यौ,
हाम्रो समुदाय छोड्यौ, तिमी त अब फरक भयौ भनेर चाहिँ अलिकति मानसिक रूपमा टचर दिने काम चाहिँ भयो। तर त्यो घोर विरोध नै चाहिँ भएन। तर किन भन्दाखेरि मेरो जीवन बदलिँदै गयो नि त, बदलिँदै गयो। अब त्यो प्रकारको बानी व्यवहारहरू, खाने पिउने कुराहरू, मानिसलाई कुट्ने, झगडा गर्ने, आतंक गर्ने जस्ता कार्यहरू चाहिँ परिवर्तन भयो। त्यसपछि एउटा मनले बाहिर मुखले जे भने तापनि भित्री रूपमा परिवर्तन देख्नु भएको थियो। त्यसकारणले घोर विरोध र आपद चाहिँ आएन, तर मानसिक रूपमा चाहिँ बेला बहस चुनौती चाहिँ आयो। अनि एउटा बुटवलमा एउटा टुहुरो जस्तो, बेसहारा जस्तो अवस्थाबाट हुर्केर आएको मान्छे बुटवलमा हुर्कनु भयो। गलत सङ्गत, एउटा सीमा नजिक भएको कारणले गर्दा, र बुटवल आफैमा एउटा धेरै चिज भएको ठाउँ हो। त्यहाँको सङ्गतले गर्दा एउटा गलत बाटोमा लागेको, गलत संस्कारमा साथीभाइसँग हुर्किँदै गर्दाखेरि अनि यहाँको जीवनको सुरुवात, अनि वैवाहिक जीवन, अनि त्यसपछि परिवार कसरी निर्माण हुन पुग्यो। जसरी यहाँ किताबमा यहाँले एकदमै परिवार अनि र सम्बन्ध अनि परमेश्वरसँगको घनिष्ठताको बारेमा पनि किताबमा उल्लेख गर्नुभएको छ। र वैवाहिक जीवनमा पाइने त्यो एउटा महान अनि उदेकको परमेश्वरको आशिषको कुरा गर्नुभएको छ। यसको बारेमा पनि यहाँको कस्तो रह्यो, प्रकाश पारिदिनुहोस् न। हस्, धन्यवाद छ। त्यस्तो माहौलमा म हुर्के तापनि जब मेरो 2052मा विवाह भयो, विवाह भएको 10 महिनामा मेरो श्रीमतीको मृत्यु भयो। 8 महिनाको छोरा पनि खेरा गयो, श्रीमती पनि मृत्यु भयो। दुईटै किडनी ड्यामेज रहेछ र बिहा गर्न नहुने रहेछ। उहाँलाई बिहा गर्न हुन्न भन्ने कुरो आफन्तलाई पनि थाहा थियो र डाक्टरले पनि त्यो कुरा भनिरहेको हो। तर मेरो श्रीमतीले म अब धेरै बाँच्दिनँ, तर पनि संसारमा मेरो श्रीमानको अनुहार यस्तो थियो नि त, त्यसकारण म एकचोटि बिहा गरेर चाहिँ मर्छु। म धेरै नबाँचे पनि मलाई थाहा छ, धेरै बाँच्दिनँ, तर पनि मेरो श्रीमानको अनुहार त यस्तो थियो नि भनेर म याद गर्न चाहिँ चाहन्छु भनेर उहाँको बिहा गर्ने इच्छा हुन्छ। त्यसपछि उहाँ रोगी हुनुहुन्थ्यो भन्ने त मलाई थाहा भएन, विवाह पछि नै मैले थाहा पाएँ। विवाह गरेको 2-3 महिनादेखि नै उहाँ चाहिँ अस्पतालकै बास हुनु पर्यो र त्यसरी मृत्यु भयो। अनि मृत्यु भएको रात मैले आत्महत्या पनि गर्न कोसिस गरेँ। श्रीमतीको मृत्यु हुँदाको रात? किनभने अब मसँग कोही पनि थिएन। अब परिवारमा म एक्लो सन्तान। आफ्नो भनेको श्रीमती थियो, त्यो पनि छोडेर गयो। आफ्नो भनेको श्रीमती थियो, त्यो पनि छोडेर गयो। साथमा मण्डली परिवार थियो, निकै बेथानी ब्याप्टिस्ट मण्डली द्रुत गतिमा बढिरहेको थियो। तर त्यो रात म एक्लो थिएँ अनि म मर्न चाहन्थेँ। मृत्युको लागि प्रार्थना पनि गरेँ, किनभने म आफै अगुवाको रूपमा काम गर्दै थिएँ। कतिलाई, मेरो आफन्तलाई नि यो रहस्य थाहा छैन। तर जब मैले मर्नको लागि, प्रभु मैले यो कदम राम्रो होइन मलाई थाहा छ, तर पनि म बाँच्न चाहन्छु। जब मैले प्रार्थना गर्न थालेँ, कोठामा एक प्रकारको हुरी चलेको जस्तै बाइबलको पानाहरू फरर पल्टेको आवाज सुनेर म आँखा खोलेँ। आँखा खोल्दाखेरि त्यहाँ बाइबल थिएन, डोरी थियो। फेरि प्रार्थना गरेँ, फेरि पनि त्यस्तै आवाज आयो। आँखा खोलेँ, त्यहाँ बाइबल थिएन, डोरी थियो। मैले विचार गरेँ, अब म आँखा खोलिदिनु के हुँदो रहेछ। जब मैले आँखा फेरि प्रार्थना गरेँ, फेरि क्रम त्यस्तै भयो। पछि यसैया 43 अध्यायमा गएर अड्क्यो। अनि मैले छिटो छिटो गएर बाइबलले यसैया 43 अध्याय जब मैले पढ्न थालेँ, त्यहाँ लेखिएको छ, आमाको गर्भदेखि बनाउने म तिम्रो परमेश्वर हुँ। तिमी आगोबाट भएर जाँदा, पानीबाट भएर जाँदा पनि तिमी डुब्ने छैनौ। तिमी मेरो नजरमा मूल्यवान छौ। आँखा भएर पनि अन्धा, कान भएर पनि बहिराहरूको बिचमा
तिमीले मेरो गवाई दिनुपर्छ। म यसको लागि म तिमीलाई साक्षीको रूपमा बोलाएको हो। त्यसपछि त्यो रात पश्चाताप गरेँ। त्यसपछि म पुनः आफूलाई समर्पित गरेर फेरि सेवकाईमा अगाडि बढेँ। अगाडि बढ्दै जाँदा अनि त्यसपछि फेरि मेरो श्रीमती तुलसीसँग भेट भयो र हाम्रो विवाह भयो। मण्डलीमा विधिवत रूपमा हाम्रो विवाह भयो, जसबाट 2 सन्तान जन्मी, अनुग्रह र अनमोल 2 सन्तान जन्मी। यसरी सेवकाई गर्दै जाँदाखेरि मैले के सिकाउँथेँ मण्डलीमा भन्दा, सेवकाईलाई पहिलो स्थानमा दिनुपर्छ। सेवकाई भन्दा महान अरू केही पनि छैन भनेर मैले भन्ने गर्थेँ। तर पछि मेरो अनुभवमा हुँदै जाँदाखेरि के भने, पहिलो स्थान त परमेश्वरसँग रहेछ, दोस्रो स्थान अथवा दोस्रो प्राथमिकता चाहिँ घर परिवार रहेछ, अनि मात्रै सेवकाई रहेछ। यो चाहिँ मैले बुझेँ। किन भन्दाखेरि घर बलियो छैन भने सेवकाई बलियो हुन्न। यो वास्तविकता हो। नुहको घर बलियो भएको कारण समाजमा तनाव भए तापनि त्यही घरबाट परमेश्वरले आफ्नो महान योजना पुरा गर्नु। त्यसकारणले सेवकाई गर्ने हर सेवकले, हर अगुवाले आफ्नो घरलाई बलियो बनाउन सकेन भने सेवकाई सकिन्छ। त्यसकारणले आफ्नो घर बलियो बनाउन सक्यो भने त्यही घरबाट सेवकाई फेरि फैलिएर जान सक्छ। त्यो अनुभव मैले गरेँ। किनभने मेरो जीवनमा धेरै बरु बाहिरबाट सतावट आएन, आन्तरिक सतावट धेरै भए। अनि आन्तरिक सतावटमा मेरो घर प्रभुमा बलियो भएको कारण म अहिले पनि सेवकाईमा जीवित छु। यदि मेरो घर त्यो सतावटमा मेरो घर बलियो थिएन भने मेरो सेवकाई अस्ति नै सकिएको थियो। त्यसकारण मैले थाहा पाएँ, प्रभुसँगको हिँडाइ र आफ्नो घर परिवारको आत्मिकी परिपक्वताले सेवकाईलाई आशिष ल्याउँछ भन्ने यो किताबमा मैले राखेको छु। त्यसकारण मैले थाहा पाएँ, प्रभुसँगको हिँडाइ र आफ्नो घर परिवारको आत्मिकी परिपक्वताले सेवकाईलाई आशिष ल्याउँछ भन्ने यो किताबमा मैले राखेको छु। तपाईँ विवाहभन्दा अगाडिदेखि नै सेवकाईमा हुनुहुन्थ्यो भन्ने कुरा यहाँले ल्याउनु भयो। करिब देश एउटा युगीन परिवर्तनको सङ्घारमा हुँदाखेरि तपाईँको विश्वासको यात्रा आफ्नो रफ्तारमा बढिरहेको कुरा गर्नुभयो। देशमा बहुदलीय व्यवस्थाहरू आउँदै गर्दा तपाईँ सेवकाईमा हुनुहुन्थ्यो, सुरुवात गर्दै हुनुहुन्थ्यो। यहाँले 45-46 सालतिरको कुरा गर्दै हुनुहुन्छ। त्यो परिस्थितिमा यहाँको व्यक्तिगत जीवन अनि सेवकाई, यी सबै परिस्थिति, यी सबै सतावट, जीवनमा यस्ता ठुला ठुला घटनाहरू सामाजिक दृष्टिकोणले मानवीय सोच र क्षमताको आधारमा वज्रपात भन्ने शब्द प्रयोग गर्न रुचाएँ। यी हुँदाहुँदै पनि यहाँ सेवकाईमा अगाडि उभिनु भएको थियो। धेरै मानिसहरूले हजुरलाई पछ्याइरहेका थिए, हेरिरहेका थिए। उनीहरूलाई एउटा बाटो देखाउने, मार्गनिर्देश गर्ने, परमेश्वरको नजिक सामिप्यतामा लैजाने जिम्मेवारी बोक्नु भएको थियो। सेवकाई कति चुनौतीपूर्ण रह्यो? धन्यवाद। वास्तवमा सेवकाई एउटा काम हो। काम हरेकको चुनौती नै हुन्छ, तर प्रभुसँगको मा रहेर गरिने सेवकाई चाहिँ अलिक बढी नै चुनौती हो कि भन्ने चाहिँ मैले महसुस गरेको छु। किन भन्दाखेरि अरू कामलाई हेर्ने दृष्टिकोण र हामीले बाइबल बोकेर गरिने कामको दृष्टिकोणमा फरक छ। काम त हामीले नै गरिरहेकै हो, तर हेराइको फरक छ। त्यसले गर्दाखेरि समाजबाट हामी बाइबल बोकेर गर्ने सेवकाई, बाइबलबाट दिने शिक्षाको सेवकाई, मानिसलाई निर्माण गर्ने उत्साहको सेवकाई देखिँदैन। नदेखिएको कारणले समाजबाट, कहिलेकाहीँ मण्डलीभित्रैबाट पनि धेरै चुनौती छ। र अर्को कुरो, यसमा हामीले सपोर्ट भन्ने कुरो पाउँदैनौँ, आर्थिक कुराहरू भन्ने कुरो चाहिँ पाइँदैन। प्रभु बोल्नुभयो भने, हजुरसँग बोल्नुभयो भने, ल गुरुबा यसपटकको तपाईँको यात्रा खर्च भनेर दिने गर्छन्, तर तलबी रूपमा नै भनेर ल कसैले पनि छुट्याइदिएको तल दिएको हुँदैन। त्यसले गर्दाखेरि आर्थिक चुनौती पनि त्यतिकै छ। कहिलेकाहीँ परिवारमा पनि चुनौती आउँछ, किनभने हुर्कँदै जाँदाखेरि
शारीरिक खाँचाहरू देखा पर्दै जान्छन्, शिक्षाका कुराहरू बालबच्चाहरूले पढ्नुपर्ने कुराहरू देखा पर्दै जान्छ, मण्डलीलाई पनि उत्साह दिनुपर्ने चुनौतीहरू आउँछ। यो सबै चुनौतीको बिचमा सेवकाई धेरै चुनौती छ। त्यसै कारणले मैले मेरो समकालीनमा पनि धेरै व्यक्तित्वहरूले सेवकाई छोडेको छ। यसो चुनौती भएरै छोडेको हो। उहाँहरूको दोष होइन, उहाँहरूको कमजोरी पनि होइन। मात्र मैले के भन्न चाहन्छु भने प्रभुसँगको घनिष्ठताले चाहिँ त्यस्तो अवस्थामा पनि बल चाहिँ प्राप्त गर्ने रहेछ। मैले त्यो अनुभव गरेँ। जो कि एकसुका मेरो साथमा नहुँदा पनि म निरन्तर सेवकाई गर्न छोड्दै छोडिनँ र अहिले पनि छोडेको छैन। अहिले पनि मेरो लागि आधिकारिक अफिसियली सपोर्ट भन्ने छैन। महिना बितेपछि मैले पाउँछु भन्ने छैन। तर मण्डलले मलाई प्रार्थना गर्नुहुन्छ, केही भेटी छुट्याइदिनुहुन्छ, कहिले पाउँछु कहिले पाउँदिनँ, तर पनि म निरन्तर सेवकाईमा छु। र अहिले मेरो छोराले कमाइ गर्न थालेपछि मलाई अलिकति अझै उत्साह मिलेको छ। म अझ धेरै सेवकाई गर्छु भन्ने आँट मिलेको छ। यहाँहरू सबैले प्रार्थना गरिदिनुहोस्। त्यसकारण सेवकाईमा आर्थिक चुनौती पनि छ, पारिवारिक चुनौती पनि छ, सामाजिक चुनौती पनि छ, मण्डलीभित्र पनि चुनौती छ। किनभने हामीलाई हेरेपछि कहिलेकाहीँ चाहिँ मण्डलीले सेवकाई भन्ने बित्तिकै दिमागमा अब गर्नु नपाए हुन्थ्यो, नपरे हुन्थ्यो, यसरी जिउनुपर्छ, जोगी जस्तै भएर जिउनुपर्छ भनेर सोध्छन्। त्यसले गर्दाखेरि मैले यो किताबमा एउटा उल्लेख पनि के गरेँ, अबको सेवकाई कसरी चाहिँ नेपालमा गर्नुपर्छ भन्ने केही उल्लेख पनि गराएको छु। अनि त्यो कठिन अनि एउटा चुनौतीपूर्ण अभाव अनि एउटा अनिश्चित भविष्यको अनिश्चितता भएको एउटा पेसा, एउटा बोलावट, एउटा आफ्नो जीवनको कर्म सेवकाई, पास्टर या अगुवा या शिक्षक मण्डलीमा समाज रूपान्तरणको लागि आध्यात्मिक पृष्ठभूमिबाट त्यो बिचमा पनि परमेश्वरसँग घनिष्ठता कायम राखिरहने र सेवकाईमा निरन्तर पछिसम्म टिकिरहने कडी चाहिँ के रहेछ? तपाईँका समकालीन र नयाँ आउँदै गरेको पुस्तालाई कसरी प्रेरणा दिनुहुन्छ? धेरै धन्यवाद छ। यो सेवकाईको भविष्य त अझै महानता छ, किनभने यो अनन्तको सेवकाई हो। संसारमा पनि हामी उहाँसँगको सेवकाईमा छौँ, मृत्युपछि पनि उहाँसँगै सेवकाई हो। प्रभुको राज्यमा पनि सेवकाई छ, यी अनन्तको सेवकाई छ। मात्र फ्युचरको कुरा गर्दाखेरि हाम्रो आर्थिक मात्रै चुनौती हो। यो संसारमा हामीले सङ्घर्ष यो त सबैले नै गरेको कुरा हो। तर पनि यी सबै चुनौतीमा सेवकाई गर्ने प्रेरणा चाहिँ सबभन्दा पहिलो चाहिँ मेरो रिलेसन सम्बन्ध प्रभुसँग बलियो हुनैपर्छ। बिहान उठेर प्रार्थना गर्नु, खाना खानुभन्दा अगाडि प्रार्थना गर्नु चाहिँ त्यो रिलेसन होइन, त्यो त एउटा विधि जस्तै हो, गर्नु दैनिकी कुरा हो। प्रभुसँगको विशेष भेट भनेको चाहिँ मेरो सबै कामभन्दा पनि पहिलो प्राथमिकता उहाँसँग भेटेर गरिने, उहाँसँग भेटेर उहाँसँग प्रार्थना गरेर उहाँको आवाजलाई सुनेर गरिने त्यो एउटा भेटले हाम्रो भित्री जीवनमा जहिले पनि उत्साह दिन्छ। किनभने त्यो उहाँसँगको कनेक्सनले बल प्राप्त हुन्छ। र यो कार्य त्यसपछि चाहिँ आफ्नो परिवारले पनि जब बुझ्छ र परिवार पनि प्रभुसँगको समय बिताउँछ, तब परिवारको पनि साथ हुन्छ। मलाई थाहा छ, आजभन्दा 10 वर्ष अगाडि टोखाको मैदानमा, माथि टोखाको खेल मैदान छ जहाँ सल्लाघारी छ, सल्लाघारीको एउटा रुखमुनि तन्ना ओछ्याएर मेरो पहिलो नेपाल शान्ति चर्च सुरु हुनुभन्दा अगाडि त्यहाँ बसेर हामी घुँडा टेकेर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि शनिबारको दिन थियो। अनि मेरो कान्छो छोराले प्रश्न सोध्यो, बाबा हाम्रो ठुलो चर्च कहाँ गयो? खै हामी कहिले जाने चर्चमा? किनभने सानो छोराले बुझेको थिएन परिस्थिति। ऊ
उसलाई चाहिँ ठुलै चर्चमा बसेर बाल सङ्गति गएको देखेको थियो। तर त्यो दिनको शनिबार चाहिँ हामी त्यहाँ तन्न ओछ्याएर प्रार्थना गर्दै थियौँ। अनि हामीसँग ठुलो चर्च हुँदैन, मैले यसरी जवाब दिएँ। ठुलो चर्च हुँदैन, चर्च चाहिँ धेरै हुन्छ। हामीसँग अहिले 4वटा चर्च छ। हो र बाबा? कहाँ छ भने एउटा तिमी हो, एउटा दाइ हो, एउटा मम्मी हो, एउटा म हो। 4वटा चर्च मिलेर हामी चाहिँ यहाँ सङ्गति गर्दैछौँ। त्यसो भए कान्छो साले भने त्यसो भए मलाई मादल किनिदिनुहोस्, म मादल बजाएर तपाईँलाई सहायता गर्छु। अनि ठुलो छोराले मलाई गिटार किनिदिनुहोस्, म वर्सिप गरेर तपाईँलाई सहायता गर्छु। अनि त्यति बेला मेरो मिसेसले चाहिँ निशब्द भएर के गर्यो भने मलाई अँगालो हाल्यो, सधैँ म तपाईँको दर्शनमा छु, खान पाए पनि नपाए पनि तपाईँको सेवालाई मैले सेवकाईलाई निरन्तर म टेवा दिन्छु। यी भनाइले मलाई मण्डली स्थापना गर्न कुनै पनि प्रकारको त्यो आर्थिक सपोर्ट भन्दा पनि पारिवारिक सपोर्टले धेरै प्रेरणा दियो, धेरै प्रेरणा दियो। त्यो दिनको सङ्गति हाम्रो रोएरै भएको थियो। अनि वास्तवमा अहिलेसम्म मेरो छोराहरूले र मेरो पत्नीले पनि, मैले यो मिडियाको अगाडि नै भन्छु, मैले किताब पनि लेखेको छु। 27 वर्ष भयो सेवकाई गरेको। मैले अहिलेसम्ममा दुईवटा साडी किनिदिएको छु, 2वटा कुर्ता सुरुवाल किनिदिएको छु। अहिलेसम्म पनि मैले किनेको छैन, तर पनि हाम्रो घर अभावमा छैन। अहिलेसम्म पनि म भाडामै छु, अहिलेसम्म पनि मेरो ब्याङ्क ब्यालेन्स छैन। तर पनि हामीलाई मानिसले राजाको खानदान जस्तै गरी हेर्नुहुन्छ, प्रशस्त देख्नुहुन्छ। यसको अर्थ प्रभुसँगको हिँडाइको आशिष हो भन्ने कुरो मैले महसुस गरेको छु। यहाँको व्यक्तिगत जीवन र सेवकाईको एउटा साक्षीको रूपमा लामो समयदेखि मैले हजुरलाई हेरिरहेको छु र मेरो जीवनको पनि एउटा उदाहरण अनुकरणीय बाटोको रूपमा तपाईँले गर्नुभएको छ। लिटरली म निशब्द भएको छु र गलावरुद्ध भएको छ। मैले धेरै प्रार्थनाको बसाइहरूमा सँगै सङ्गति गर्दा यहाँहरूको श्रीमान श्रीमतीको समर्पणता, सेवकाईको यहाँको लगावलाई मैले अनुभव गरेको छु। जीवनमा आर्थिक अभाव, आर्थिक चपेटा, जीवनमा एकपछि अर्को विभिन्न घटनाक्रम श्रृङ्खलाबद्ध रूपमा आइरहँदाखेरि र निर्माण गऱ्यो, निर्माण भइसकेपछि अब हामीले गऱ्यौँ है भन्ने बेलामा विभिन्न सामाजिक बाह्य आन्तरिक हस्तक्षेप, त्यसका कारण एउटा बुद्धिमत्तापूर्वक मण्डली, विश्वासी सेवकाईमा गलत नजिर स्थापना नहोस् भनेर आफू एक्लिएर फेरि त्यो काममा निरन्तर शून्यताबाट सुरु गर्ने अवस्थामा आर्थिक अभाव, दुःख, कष्ट यी सबै एउटा पीडाजन्य अवस्था हो नि। यी सबै भोग्दाखेरि जीवन चाहिँ कति मिठो हुँदो रहेछ अनि जीवन चाहिँ कति आनन्ददायक हुँदो रहेछ। हजुर धन्यवाद यो प्रश्नको लागि। 2062 सालमा हाम्रो संयुक्त इसाई गोठालो सङ्गति सुरु भयो। 3 जना पास्टर बसेर प्रार्थना गऱ्यौँ। अहिले लगभग 80वटा मण्डलीहरू छन् हामीसँग। निरन्तर 33-35 जना भेला हुन्छौँ। उहाँहरूले जतिजनाले मलाई नजिकमा देख्नुभयो, भेट्नुभयो, उहाँहरूले चाहिँ मलाई भेट्दाखेरि के भन्नुहुन्छ भने खोला नदीमा भएको ढुङ्गा र पहाडमा भएको ढुङ्गा त्यो भिन्नतालाई उहाँहरूले प्रस्तुत पनि गर्नुभयो मलाई। हामीलाई भेट्दाखेरि जति बेला हामीलाई दुःख कष्ट हुँदाखेरि गुरुबाहरू आउने, प्रार्थना गर्ने, उभिने, ढाड दिने। कहिलेकाहीँ परिवार पनि हामीसँग प्रभुमा बलियो, सँगसँगै हामीसँग त्यस्ता परामर्शदाताहरू, हामीलाई मेन्टोरिङ गर्ने गुरुबाहरू पनि हामीसँग हुनु चाहिँ पर्ने रहेछ। र कहिलेकाहीँ हामी एक्लो सेवकाई गर्छौँ। त्यो एक्लो सेवकाईले पनि हामी कतिपल्ट अगाडि बढ्न सक्दैनौँ। हामीसँग धेरै मित्रहरू भए तापनि मेन्टोरिङ एउटा दुईटा हुनसक्छ। जसले मलाई के भन्नुभयो भने खोलाको ढुङ्गा किन त्यति कडा छ, पहाडमा भएको ढुङ्गा गाउँघरमा हुने ढुङ्गा किन, ढुङ्गा त ढुङ्गै हो तर पनि त्यसलाई हातले पनि भाँच्न सकिन्छ।
तर खोलामा भएको ढुङ्गा यति बलियो जो फुटाउँदा पनि मुस्किल पर्छ भनेको त्यो खोलाले दिनदिनै हाने गरेर त्यो चाहिँ बलियो भएको रहेछ। त्यो गाउँको ढुङ्गा चाहिँ केही चिजले हानेको छैन, त्यसकारण त्यो ढुङ्गा भए पनि कमजोर छ। हामीलाई पनि उताप चढावको दिन जति कष्टहरू आइरहन्छ त्यसले चाहिँ हामीलाई बलियो बनाउने रहेछ। मलाई मात्रै बलियो होइन, अहिले मेरो परिवारलाई नै बलियो बनाएको छ, मेरो छोराहरूलाई पनि प्रभुमा बलियो बनाएको छ। यो कहिलेकाहीँ धेरै प्रकारको उताप चढाव आउँदाखेरि साह्रै गाह्रो हुन्छ, तर त्यो कठिनाइमा जब हामी परिवार बसेर प्रार्थना गर्छौँ, रुन्छौँ, आपसमा बस्छौँ, जसले गर्दा त्यो कुराले उनीहरूलाई पनि बलियो बनाएको छ र उनीहरूलाई पनि के भएको छ भने सिक्ने एउटा मौका। जति असफलता हुन्छ हाम्रो जीवनमा उति नै सिक्ने अवसर चाहिँ हुँदो रहेछ। त्यतिखेर मन चाहिँ आत्तिन्छ, के गरौँ र कसो गरौँ, अब त हुँदैन कि क्या भन्ने अवस्था त पुग्छौँ। तर मैले फेरि भन्छु, त्यो बेलामा पनि प्रभुसँग बस्ने, उपवास बस्ने, प्रभुसँग समय बिताउने, वचन पढ्ने, अनि हामीलाई प्रार्थना गर्ने मित्रहरूलाई भेट्ने, उनीहरूसँग पनि कुराकानी गर्ने सँगसँगै यो चिजले चाहिँ हामीलाई अझै निर्माण गर्दै जाँदो रहेछ। यो चाहिँ मेरो जीवनको अनुभव पनि हो, सेवकाईको अनुभव। सेवकाईमा आउँदै गरेको भावी पुस्ता र अबको दोस्रो पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी उत्साह दिन चाहनुहुन्छ? अबको पुस्ता चाहिँ एकदम परिवर्तित, छिटो परिवर्तित हुने पुस्ता हो। मैले हिजो कसरी सेवकाई गरेँ भन्ने कथाले उनीहरूलाई फरक पार्दैन, प्रभाव पनि पार्दैन। कथा हुनसक्छ, उनीहरूलाई केही प्रेरणा पनि हुनसक्छ, तर उहाँहरूको सेवकाई चाहिँ त्यही गतिमा चाहिँ हुँदैन। त्यसकारणले अबको पुस्ताले गर्ने सेवकाई मण्डलीभित्र गरिने पास्टरीय सेवकाई मात्रै सेवकाई नभएर हामीले चिया पसल थाप्नु पनि सेवकाई हो, कुनै पेसा गर्नु सेवकाई हो, कतै जागिर खाने सेवकाई हो, हामी सरकारी निकायमा बसेर गर्ने कार्य पनि सेवकाई हो। मात्र फरक के हो भने प्रभुलाई नपाउनेहरूले गर्ने कार्य चाहिँ पेटको लागि, जिउनको लागि, नामको लागि गर्छन् भने हामीले चाहिँ प्रभुसँगको सम्बन्धबाट मानिसमा आशिष ल्याउने काम गर्छौँ। फरक त्यति हो। त्यसकारणले अबको सेवकाई चाहिँ हाम्रो जवान पुस्ताहरूले, आउने पुस्ताहरूले चाहिँ म सेवकाई गर्दिनँ होइन, तपाईँले जे पेसा अँगाल्नु भएको छ त्यही क्षेत्रबाट सेवकाई गर्नुपर्छ भन्ने अब उत्साह चाहिँ हामी अबका मण्डलले दिनु जरुरी छ। र यो किताबमा मैले अलिकति त्यो उल्लेख पनि गरेको छु। हामी सबैजना सेवकाईमा छौँ, तर सेवकाईका पाटाहरू चाहिँ हजारौँ छन् र हामी कोही पनि सेवकाईबाट म पन्छिन सक्दिनँ, उम्किन सक्दिनँ। मैले गरेका पेसाद्वारा नै प्रभुको महान आज्ञा पुरा गर्न सक्छु। त्यसकारणले अबका पुस्ताले चाहिँ त्यो प्रकारले चाहिँ सेवकाई गर्यो भने देशमा आशिष हुन्छ। यही उत्साह दिन चाहन्छु। यहाँको बहुमूल्य समयको लागि धेरै धन्यवाद। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जेनेसिस मिडिया परिवारलाई पनि। आज मलाई यो बहुमूल्य अवसर प्रदान गर्नुभयो, प्रभुले यो प्रकारको भेट दिनुभयो र यो मिडिया मार्फत सम्पूर्ण दर्शकहरूको माझमा पुर्याइदिने एउटा मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। र यो सुनेर धेरैलाई आशिष हुनेछ भन्ने मलाई विश्वास छ। धेरै धन्यवाद छ।